धने गाउँतिर लखर लखर भएर हिँडेको छस्, तेरो बाख्रा कसले हेरेको छ त नि? तेरो दाई सिंहबहादुरले ढाडै फुस्काउला च्याप्प पारेर। नेताज्यू, बुढी औलै परेर ठिकै भयो, धन्न अर्को औला नपरेछ। होइन, के भन्छ यो? आँखा हिँड्न सक्दैन हो जस्तो मान्छेले यस्तो काम गर्दै हो भाइ, काम गरेर खान के को लाज? साना ठुलो हुँदैन काममा, गर्नु पर्यो भित्र। मलाई झन् त्यही छोरीको न्यास लागेर ल्याउँछु कि भनेको त झन् लेखिन आउने। ओहो, च्याखुरी दिदी भनेको त पुरी दिदी पो रहेछन्। ल एकदम ठिक छ, राम्रै चल्दैछ। मेरो चुनाव चिन्ह औठा छाप के अरे, अब ड्याम्की ड्याम औठा छापमै भोट हाल्ने। बाख्राको अनि खोला तिरमा आउने त दैवको आरा। दुइटै बुढी घरमै छ भनेर दुइटै बुढीको अनुहार मात्रै हेरेर खाना पुग्ने होइन, यसो काम धन्दा खोज्नलाई बाहिर हिँड्नु परेन। बाख्रा हेर्नु गर्छस् भनेको त यहीँ छस् त, अनि बाख्रा कसले हेर्नु गर्छ? दाइ, बाख्रा त त्यो अस्तिको बहिनीले हेर्न लागेछ। ती हेरेमा बज्या, अनि अहिले कहाँ जानु लाग्यो त? म गाउँतिर यसो नेतासँग चुनाव प्रचार गर्न हिँडेको दाइ। ठुक्क गरा, तँलाई यो चुनाव हिँडेर के पाउँछस्? खानु पाउँछस्? बरियो बाख्रा मजाले हेर त, यसलाई बेच्न पाइयो, तेरो गोजीमा पनि पैसा हुने भयो, तँलाई अलिकति अड्कल पनि छैन है। यत्रो ठुलो लफ्का जवान भइसक्यो, के भन्नु र तँलाई? दाइ म गएँ है। जा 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 जा, भर्खरै जा। तेरीमा तँलाई सम्झाउनु र ढुङ्गा मरालाई सम्झाउनु एउटै हो, गएँ। चुनाव निकै लागेको छ के अरे है? अथनि लागेको छ। अनि भोट चाहिँ के माल्ने हो त नि? बुढा जेमा हिँड्ने नि त्यसमा त हाल्ने होला नि। छ्या, जुन पार्टी राम्रो छ त्यसमा हाल्नु नि, किन बुढाको पार्टीमा हाल्नुपर्ने भन्ने छ र? अँ, विचार गरौँला, अझै सकेर बाँकी दिन। दिदी म एकछिन बाहिर गएर आउँछु है। ए बुझेँ, सारा भेट जानु लाग्यो होला नि। आउनु त एकछिन बसौँ। होइन, मलाई अलि हतार छ, म जान्छु। अच्छा, कोही पानीमा त कसरी लाग्यो? म एकछिन उता गएर आउँछु दिदी। हुन तँलाई पनि चुनाव लाग्यो क्या? होइन, ल ल जा, त कहाँ जानु लाग्यो मलाई थाहा छैन र।
तँलाई सम्झाउन त बेकारै हो के। राजु म त हिँड्यौ त नि, मलाई त वास्ता गर्नै छोड्यौ। के अर्कै केटीलाई भेट्न जान लाग्यो त नि? होइन, कहाँको केटीलाई भेट्न जानु नि, अहिले चुनावको माहौल छ, चुनाव प्रचार प्रसारमा जान लागेको नि। अनि मलाई पनि लानु मिल्दैन? तिमी पल्लो गाउँको पऱ्यो यो वल्लो गाउँ, तिमी आफ्नो गाउँतिर प्रचारमा लाग न। पान माया, भोट हाल्न त गाउँतिर जाने होला नि? हजुर दिदी, गाउँतिरै जाने, भोटिसमा गाउँमै छ नाम। ए, तर भविष्यमा यतै होला जस्तो लाग्छ। ए, बुझेँ बुझेँ। ए पान माया, कतिखेर आइकियौ त नि, मैले त थाहै नपाएको च्याप्प पारेर। अँधै अलि अगाडि आएको। अनि तपाईँ कता हिँड्न लाग्नु भयो त नि? चुनावी महल छ, म त चुनावतिर हिँडेको। हुने केही होइन, ताइन तुईको चुनावमा हिँड्छौ। ल के कुरा गरेको, हामी जनताहरूको अधिकार होइन चुनावमा हिँड्नु? हिँड्न परेन चुनावतिर। अनि च्याप्पा पारेर दाइ, राजु पनि तपाईँकै पार्टीमा होइन, म पनि जानुपर्छ कि के हो? सानो आयो भने यो चुनावको बेलामा माया प्रेमका कुरा नगर, म त गएँ। नमस्कार हजुर। अब यसपालि औँठा छापमा भोट हालेर मलाई जिताइदिनु होला। म यो गाउँको विकास गरिदिन्छु नि, मैले यहाँ पुल हालिदिन्छु, बाटो फिक्स गरिदिन्छु, काम गरेर देखाउँछु नि। होइन त्यस्तो हुँदैन, म बजेट निकाल्छु, यो ठाउँलाई म राम्रो विकास गरेर देखाइदिन्छु मैले। हस् हामीले साम दाम दण्डभेद जे गरेर भए पनि यसपालिको चुनाव जितेरै छोड्नुपर्छ। तिमीहरूले चाहिँ यो गाउँको मान्छेहरूलाई एकदम विश्वस्त पार्नु, कुरो बुझ्यौ नि? अनि तिमीहरूले मैले राखेको पार्टीमा त टन्न खाएर आयो होला नि? टन्न खायो, कोही भोक त छैनौ नि? ल ठिक छ, ल ठिक छ, ओके छ, ल। नमस्कार हजुर, नमस्कार। म यो क्षेत्रबाट औँठा छाप चिन्ह लिएर चुनावमा उठिरहेको छु। मलाई तपाईँहरूले औँठा छापमा भोट हालेर जिताइदिनु होला। ल म ढुक्क छु है त। तारै छोड्छौँ, ढुक्क हुन्छ। हस् धन्यवाद। ए धने, किन डराएको, कता हिँड्न लागेकोस्? भोट माल्दै दाइले देख्यो भने मार्छन् मलाई। ए यो धने पनि किन डराछस्? त्यो दाइलाई म सम्झाइहाल्छु नि, यत्रो नेता छ हिँड्न पाछस्। आइज होइन, यो धरा कोही छैन कि क्या हो? ओहो सिंहबहादुरजी नमस्कार। आरामै हुनुहुन्छ? ल हामी यो घर दैलो कार्यक्रममा घरसँग चाहिँ भोट माग्न आएको, चट्ट औँठा छापमा चाहिँ भोट हालिदिनु होला। ल ठिक छ, म भोट त हाल्छु, तर तपाईँले पहिले यो गाउँमा यो गाउँको लागि के कति विकासको कामहरू गर्नुभएको छ त्यो सब राम्ररी हेरेर त्यसको मूल्याङ्कन गरेर बल्ल तपाईँलाई भोट हाल्छु, बुझ्नुभयो नेताजी?
हुन्छ हजुर, भइहाल्छ नि, जसरी भए पनि भोट चाहिँ हालिदिनु होला। हस्, ल यो त मोबाइल चलाएर पो बसिरहेको रहेछ। भात पकायो? नै छैन बनाएको। यत्रो बेर भइसक्यो अहिलेसम्म खान नपकाउने? दोकानमा मालिक नि भएर मात्र बस्ने हो? सधैँ खाना मैले बनाउनु पर्छ भन्ने के छ र? कहिलेकाहीँ त हजुरले बनाए पनि त हुन्छ दिदी। ए खाना अब मैले बनाउने, त चाहिँ मोबाइल हेरेर बस्ने? हुन त्यो मोबाइलमा के छ, खालि मोबाइल हेरेर बस्ने? मम्मीले भोट हाल्नलाई कहिले आउँछ छोरी भन्नुभएको थियो, अनि मम्मीसँग कुरा गर्दै बसे हो। भोट अहिले अझै कति दिन छ, तिमीहरूको आमा छोरी अहिलेबाट कुरा गरेर राख्नु पर्ने त्यसरी। ल ल भात पकाउन जा, म हेर्छु अब तब। ओए सुन त, तिमी त्यो पो भन त अझै आएको छैन, कति दिन भयो गएको, कहाँ हराएको होला? ओहो मेरो पोइले, मेरो मात्रै पोइ हजुरको पोइ होइन, मलाई के थाहा कहाँ गएको भनेर मलाई सोधेर गएको हो, हजुरसँगै सोधेर गएको जाने बेलामा। नमस्ते। ए नमस्ते जठन साहब। होइन तपाईँ कता कता बुढा लिएर हिँड्नुभएछ? म त पारी गाउँसम्म पुगेर आएको थिएँ। के गर्नुभएको छ? अस्ति त्यहाँ तपाईँ घर गएको, त्यहाँ पनि भेटेन तपाईँलाई, खै भेटघाटै हुन छोड्यो तपाईँसँग त, के हो के हो? ल भित्रै जाउँ त जय साहब, उतै कुरा गरौँला। हस् जोइन, काम धन्दा व्यवसाय के गर्नुभएको छ? अब बहिनीमाथि अर्को सौदा हाल्नुभएछ, अब तपाईँको कमाइ पनि त डबल हुनु पऱ्यो नि, दुइटा श्रीमती ल्याएपछि। जेठान, त्यही भएर म यसो कामको खोजीमा छु, त्यसै सिलसिलामा यसो पारि गाउँतिर गराएको थिएँ। होइन जोइन साहब, के काम पाउनु हो त नि, काम पाउनै मुस्किल छ अहिले। त्यही दिन जेठन काम पाउने गाह्रो, बरु जेठनले त मजाले बाख्रा फार्म खोल्नु भएको छ, राम्रै होला नि। अब गर्नै पऱ्यो नि, केही न केही उद्यम त, नगरिकन बसेको भएन। अब तपाईँले कतै काम पाउनुभएको छ नि, दुवैजनाले गरौँला के भयो त नि, अब बहिनी मुख हेर्नै पऱ्यो, ज्वाइँ भने चाहिँ माया लाग्छ, ठिकै छ नि त। अनि जेठन, हजुरले त बाख्रा हेर्नको लागि धने जेठनलाई राख्नुभएको भनेको होइन र? त्यो हरामको के कुरा गर्नु, बाख्रा हेर्न राखेको मान्छे राजनीति लागेछ, नेताहरूको झोला बोकेर पछि पछि पो हिँड्दैछ त, के कुरा गर्नु त्यसको? होइन कतै ज्वाइँ साल पनि राजनीति लागेको त होइन। दैवको आरा, मलाई के को राजनीति लाग्नु, तर पनि देशमा यति ठुलो चुनाव हुँदैछ, साथ त दिनु पऱ्यो नि जेठान। ठिक छ जोइ साहब, साथ दिनुपर्छ, झोला बोकेर होइन। अब नेताहरू त्यस्तै छन्, जुन जोगी आए पनि कान चिरेकै। हामी घर दैलो कार्यक्रममा भोट माग्न आएको, यतिखेर औठा छापमा भोट हालेर मलाई विजय गराइदिनु होला। अब हामी नरेको पसलमा जाउँ है। ओहो चियाखोरी बहिनी नमस्ते।
नमस्ते नमस्ते तपाईहरु हामी भोट माग्न घटौलो कार्यक्रममा हिँडेको अनि नरे भाइ खोइ त नरे भाइ पनि हामीसँग हिँड्न पर्ने मान्छे हो खोइ हिँड्न त ऊ पनि चुनावमा हिँडे चाहिँ लाछ पार्टी अर्को पर्यो होला नि ओ नो हैन यो च्याहरूले के कुरा गरेको नभए त तपाईँहरूसँग हिँड्थ्यो होला नि ल जे भए पनि यसपालि औठा छापमा भोट हालिदिनु होला ओके छ नि खै ओके छ कि छैन भोलि भोट हालिदिनु नै थाहा हुन्छ नेताज्यू ओहो मैना नमस्कार नमस्ते नमस्ते ल यसपालि औठा छापमा भोट हालेर मलाई जिताउनु होला नेताज्यू यसको त नाम यहाँ कहाँ छ त नि यसको त माइती छ नि माइती जान्छ भोट हाल्न जहाँ गएर भोट हाले पनि औठा छापमा भोट हाल्नु होला हस् नमस्कार हामी लाग्यौँ डम्बडा ओए साँच्चै तैँले भोट औठा छापमै हाल्ने हो र खोइ थाहा छैन त्यो अलिक सोचेकै होइन ल ल राम्रोसँग बुझेर हाम्रोलाई होइन राम्रोलाई हाल त्यहाँ भोट है ल के कुरा गरेको हामी होइन यो घरमा कोही छैन कि क्या हो ठिक छ सधैँभरि बनाउनु के छ कहिले त तिमी आफै बनाए हुन्छ है हजुर भन्ने